हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरू बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ विशेष गरी यो कार्यक्रम प्रत्येक महिनाको 15 दिनमा प्रसारण हुने गर्छ र हामीले विशेष गरी विभिन्न वार्ड र वार्डमा भएका गतिविधिहरू के कार्य भइरहेका छन् यो सन्दर्भलाई योभन्दा अगाडिका श्रृङ्खलामा उठाउँदै आयौँ राजा भने अलिकति पृथक विषयवस्तु जुन खालको अवस्था अहिले हामी भोगिरहेका छौँ जुन महामारीबाट हामी वास्तवमा ग्रसित छौँ त्यो अवस्थाबाट मुक्ति पाउनका लागि हामीले के गर्नुपर्छ यो सन्दर्भ सबैभन्दा महत्त्वपूर्ण कुरा हो बुटवल महानगरपालिकाले यो अवस्थामा अत्यन्त महत्त्वपूर्ण कार्य गर्दै आएको छ मजदुरलाई खाना खुवाउनेदेखि लिएर राहत प्रदान गर्नेदेखि लिएर नागरिकलाई जागरूक बनाउनेदेखि लिएर कोरोना अस्पताल निर्माण गर्नेदेखि लिएर अत्यन्त यावत विषयवस्तुमा उपमहानगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ यसै सन्दर्भमा हामीले तयार गरेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ यो सामग्री हेर्नुहोस् हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा आज हामीले विश्वभरि महामारीको रूपमा फैलिएको COVID-19 भाइरसलाई जोड्दैछौँ प्रारम्भदेखि नै महामारीबाट बच्न र रोक्न बुटवल महानगरपालिकाले अति नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ Thank you.
छोटै समयमा प्रदेश सरकारसँगको समन्वयमा बुटवल धागो कारखानालाई कोरोना अस्पतालको रूपमा तयार गर्नु, उपमहानगरपालिकावासीलाई पूर्ण लकडाउनको पालना गराउनु, पैदल यात्राबाट विभिन्न ठाउँबाट आएका मजदुरलाई सडकमै खाना खाने व्यवस्था मिलाउनु, जस्तोसुकै जुनसुकै बेलामा पनि जागरूक भएर कार्य सम्पादन गर्नु अत्यन्त सकारात्मक पक्ष हो। साथै राहत वितरणमा सरकारले निर्णय गरे बमोजिम वार्डबाटै एकद्वार प्रणालीबाट राहत वितरणमा महत्त्वपूर्ण भूमिका खेल्नु उपमहानगरपालिकाका महत्त्वपूर्ण काम हुन्। अहिलेको वर्तमान परिस्थिति र उपमहानगरपालिकाले गरेका कामको सन्दर्भमा उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी। कोरोना भाइरस यो महामारी सुरु भएपछि बुटवल उपमहानगरपालिकाले पहिलो कुरा यसको जागरण प्रचार प्रसार, कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसबाट बस्ने उपाय के हुन् भन्ने बारेमा पहिला प्रचार प्रसार र जनजागरणलाई पहिलो प्रायोरिटीमा अगाडि बढायो। त्यसपछि यो अवधिमा उपचारको प्रबन्धका लागि अत्यन्त सन्तास फैलियो र आइसोलेसन अस्पताल कर्मश त्यसको विकासक्रम आइसियुसहित पहिले 8 बेडको आइसियुसहित 58 बेडको चाहिँ कोरोना अस्पताल प्रादेशिक अस्पतालको सहकार्यमा अगाडि बढाइयो। त्यसपछि चाहिँ अहिले यो कीटनाशक पनि औषधि छरेर डिस्पेन्सर गर्नुपर्छ सडकहरूलाई भन्ने कुरा आइसकेपछि बुटवलका सबै सडकहरू र टोल बस्तीहरूमा चाहिँ कीटनाशक औषधि ब्लिचिङ पाउडर कोल्ड ड्रिङ्क छरेर त्यसलाई व्यवस्थापन गर्ने काम अगाडि बढ्यो र लकडाउन अगाडि बढ्दै जाँदा र लामो समय हुँदाखेरि नागरिकको दैनिक जीवनमै अप्ठ्यारो पर्ने खास गरी जेलदारी श्रममा रहेका श्रमिक दाजुभाइहरूलाई अप्ठ्यारो पर्ने कुरा आइसकेपछि राहतको प्याकेजलाई अगाडि बढाउन बुटवलका सबैलाई आह्वान गरियो, सार्वजनिक आह्वान गरियो र बुटवलका सबै सङ्घ संस्था व्यक्ति व्यक्तित्व व्यवसायी सबैको सहयोगमा बुटवल उपमहानगरपालिकाको समेत त्यसमा संलग्नता रहेर सबै वडामा 6,800 घरधुलीलाई राहत व्यवस्थापन अगाडि बढाइयो र त्यो क्रम जारी पनि छ र त्यो सङ्ख्या बढ्ने क्रममा पनि छ र अहिले आपूर्ति व्यवस्था समेत ख्याल गर्नुपर्ने र विशेष गरी हरियो तरकारी खाद्यान्नको लागि त्यसको पनि विशेष व्यवस्था छिमेकी पालिकाहरूलाई आफ्नो चाहिँ सिफारिससहित किसानहरूको उत्पादन बजारमा पठाउनुहोस् तर एक ठाउँमा बसेर होइन, घर घरमा गएर त्यो आपूर्ति व्यवस्थालाई सहज बनाउने र किनेरै खान चाहनेहरूका लागि पनि यहाँका व्यवसायिक सङ्घ संस्थालाई राखेर आपूर्ति व्यवस्था सहज बनाउने र खाद्यान्न दुध औषधि खास गरी औषधि र दुध बिहानको 8 बजेभन्दा पहिला पनि खोल्नुहोस् र 5 बजेपछि पनि खोल्न सक्नुहुन्छ तर अरू खाद्यान्न सामान्य समय मिलाएर किन्न सक्ने वस्तुहरू बजारमा भिडभाड नलाउने र अरू खालका पसलहरू बन्द गरेर यो सामाजिक दूरीलाई कायम गर्नका लागि नगरवासीलाई आह्वान गरिएको छ र तदनुसार अगाडि बढिरहेको अवस्था छ र अहिले केन्द्रीय सरकारले खोपलाई चाहिँ व्यवस्थित गर्नका निम्ति खोप अगाडि बढाउनै पर्ने भएको हुनाले आजदेखि 4 दिन त्यो खोप व्यवस्था पनि अगाडि बढेको छ। त्यो सामाजिक दूरी कायम गरेर खोप लगाउने मुख्य हाम्रो स्वास्थ्यकर्मीलाई पिपीको व्यवस्थासहित त्यसलाई पनि अगाडि बढाइएको अवस्था छ र अहिले पहिलो राहतमा अत्यन्त ठुलो जनसहायता भएको छ। अहिले भर्खरै पनि तपाईँ आउनुभयो यहाँ राहतका लागि 5 लाख माथिको चाहिँ सहयोग भर्खरै हाम्रा चाहिँ क्याप्सनको चाहिँ बुटोलका चाहिँ सङ्गठनको तर्फबाट निजी विद्यालयको तर्फबाट प्रदान गर्नुभएको छ। यसरी सबैले प्रदान गर्नुभएको छ, सबैलाई म धन्यवाद र सम्मान पनि व्यक्त गर्न चाहन्छु र बुटोलमा चाहे नागरिक होस् अनागरिक होस् यो विश्व महामारी भएको हुनाले विश्व मानवताका नाताले पनि बुटवलमा रहेको कुनै पनि मानव भोको बस्नुहुन्न भन्ने सिद्धान्तका आधारमा अघाएकाले पाउनु परेन, आफ्नो व्यवस्था आफै गरोस् र भोको बस्नु हुँदैन भन्ने मान्यताका आधारमा बुटवलको महानगरपालिका अगाडि बढेको छ र टोल संस्थाका सभापतिज्यूको सिफारिस र वडा विपद समितिको प्रमाणीकरणपछि उचित लगत राखेर राहत वितरण कार्यक्रम भएको छ। यो म तपाईँको चाहिँ लोकप्रिय मिडिया मार्फत पनि भन्न चाहन्छु,
कोही भोको हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने आफ्नो टोल संस्थाको सभापतिलाई त्यहाँको जनप्रतिनिधि मार्फत वडामा सम्पर्क गर्नुहोस् र हामी त्यसको व्यवस्थापन गर्नेछौँ। र यही क्रममा यो क्वारेन्टाइनमा बस्न नमान्ने, आफूलाई घरै जान चाहन्ने र राज्यले दिएको सुविधामा पनि नबसेर सडकमा आइसक्नु भएर सडकमा चाहिँ दुःख पाएर हिँडेका नागरिकलाई समेत बुटोल उपमहानगरपालिकाले र बीचबीचमा विभिन्न वडा र टोल संस्थाका र दाता मनकारी व्यक्तित्वहरू समेतको सहकार्यमा झन्डै 1600 बटुवाहरूलाई समेत क्वारेन्टाइनमा पुर्याउने, बिचमा खाना खुवाउने र उहाँहरूलाई उद्धार गर्ने सम्मको र उहाँहरूलाई उपचारसम्मको बाटोमा हिँड्दा हिँड्दा उहाँहरू 17-17 टोली पनि ज्वरो आएको अवस्थामा फेला पर्नुभयो, उहाँहरूलाई चाहिँ प्राथमिक उपचारसहित व्यवस्थापन गर्ने काम पनि अगाडि बढाइएको छ। र अहिले चाहिँ खास गरी उपचार यो कोरोना भाइरसका कारणले आतंकित भएर सामान्य जीवनमा नियमित औषधि खाने फलोअपमा रहने बिरामीले समेत उपचार नपाउने अवस्था भइसकेपछि अब कोरोना विशेष अस्पताल र धाव कारखानामा रहेको विशेष अस्पतालले त्यसको सेवा गर्छ शङ्कास्पदहरूको हकमा, बाँकीको हकमा सबै निजी अस्पतालहरू र सबै निजी क्लिनिक र सबैहरूले अब बिरामीको उपचारलाई सहज बनाउने गरी पुनर्व्यवस्थापन पनि भएर अगाडि बढेको छ। र बुटोलको हकमा हाम्रा 8 स्वास्थ्य केन्द्रहरूले पहिलो चरणको अध्ययन गर्नुहुन्छ, जो जहाँ बिरामी भेटिए पनि हाम्रो स्वास्थ्य कर्मी पुग्छ, उसको बारेमा बुझ्छ, बुझिसकेपछि उसको बिरामीको अवस्था हेरेर उहाँलाई सामान्य उपचार औषधि मुलो गरेर घरमा बस्ने सल्लाह वा शङ्कास्पद अवस्था हो भने प्रादेशिक हस्पिटल पठाउने गरी व्यवस्थापन भएको छ। र यसरी अब स्वास्थ्य उपचार पनि अब आइसियू समेतको सेवा भएको हुनाले एउटा चाहिँ मनोविज्ञान विश्वासको मनोविज्ञान स्थापित भएको छ। अझ लामो लकडाउन भइसकेपछि एउटा आदतमा बसिरहेको नागरिक अर्को आदतमा जाँदाखेरि एकदम डिप्रेसन जस्तो असहज जस्तो हुने स्थिति सिर्जना भइसकेपछि अहिले नेपालमा रहेका काठमाडौँमा रहेका विभिन्न ठाउँमा रहेका तत्सम्बन्धी विज्ञ डाक्टरहरूको पनि हामीले सूची ल्याइसकेका छौँ र ती सूची मार्फत फोन नम्बर समेत अब हामी वार्ड वार्डमा पठाउँदैछौँ कि प्रत्येक वार्डको टोलमा कुनै त्यस्तो खालको अनिजी फिल गर्ने नागरिक भयो भने उहाँले ती डाक्टरहरूलाई फोन गरेर उहाँसँग काउन्सिलिङ लिएर डक्टरको चाहिँ काउन्सिलिङमा उहाँहरूले आफूलाई चाहिँ व्यवस्थित गर्न संयम बनाउन समेत व्यवस्थापन गर्ने गरी पनि व्यवस्थापन अगाडि बढेको छ। यति बेला चाहिँ हाम्रो पठन पाठन हाम्रा जाँच आदि इत्यादि शैक्षिक संस्थाहरू पनि बन्द भएको हुनाले सबै अभिभावकज्यूहरू शिक्षकहरू विद्यार्थी भाइ बहिनीहरू सबै सबैलाई संयम रहन नयाँ नयाँ सृजनात्मक कामहरू गर्न र चाहिँ उद्योग मन्त्रीको समेत संलग्नतामा त्यहाँबाट चाहिँ एउटा निश्चित मापदण्डको स्वीकृतिसहित अब यसरी हामीले जीवनलाई पनि यो अझ सहज र योसँग भोलि हुन सक्ने विज्ञहरूको भनाइअनुसार 2 पनि जान सक्ने, 4 पनि सामाजिक दूरी कायम गर्न सक्ने भन्ने तहका विश्लेषण आइरहेको बेलामा हामीले त्यो कुरालाई पनि मध्यनजर गरेर लकअप यो जुन लकडाउन छ यो लकडाउनको चाहिँ पूर्ण परिपालना सामाजिक दूरीको पालना र संयम र अनुशासित भएर बुटोलवासीले यो बुद्धावलीका नागरिकले सिङ्गो राष्ट्रलाई एउटा सन्देश दिनुपर्नेछ। म तपाईँको यो लोकप्रिय मिडिया मार्फत पुनः दोहोऱ्याएर अपिल गर्न चाहन्छु कि सबै बुटोलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले एउटा ऐतिहासिक पहिचान देखाउँ बुद्धावलीको बुटोलको, जसले पनि यो राष्ट्रलाई सधैँ मार्गदर्शन गरेको स्थान हो यो मातृभूमिबाट, यो भूमिबाट यो 3 कुराको पालना गरेर हामीले स्थापित गरौँ यही अनुरोध र अपिल गर्न चाहन्छु। सबैलाई नाना छाना र खाना हुनुपर्छ, सडकमा होइन ओतमा बस्ने वातावरण मिलाउनुपर्छ भन्ने हेतुका साथै कार्य गर्दै आएको उपमहानगरपालिकाले अहिलेको वर्तमान अवस्थामा दिनभरि काम गरी साँझ बिहान हातमुख जोड्ने मजदुरलाई लकडाउनले पारेको प्रभावलाई मध्यनजर गर्दै वास्तविक मजदुरको पहिचान गरी राहत वितरण गर्दै आएको छ। Thank you.
उपमहानगरपालिकाभित्र रहेका 19 वटै वार्डमा वार्ड अध्यक्षको समन्वयकारी भूमिकामा यो कार्य निरन्तर अघि बढिरहेको छ। राहत दिन चाहने सङ्घ संस्था विभिन्न पेसा र व्यवसायसँग आबद्ध मानिसहरूले पनि जनप्रतिनिधिसँग समन्वयकारी भूमिका गरेर राहत वितरणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। विशेष गरी कृषकले उत्पादन गरेको कृषिजन्य सामग्रीको पनि सहजै जनताको घर दैलोसम्म पुर्याउने काम समेत भइरहेको छ।
यो समय अत्यन्त संवेदनशील समय हो। आफू घरमै सुरक्षित रहन उपमहानगरपालिकाले जारी गरेको सूचना पूर्ण रूपमा पालना गर्न उपमहानगरपालिकावासीलाई अनुरोध समेत गरिएको छ। लकडाउनको नीति, स्वयं अनुशासन पालनाको नीति र सामाजिक दूरी नै अहिलेको कोरोना भाइरसको विरुद्धको ट्याब्लेट रहेछ। विश्वमा गरिएका अभ्यासले पनि यही भनेको छ। हजुरहरूको प्रतिनिधित्व हजारौँ लाखौँको संख्यामा सन्देश जाने प्रतिनिधित्व छ। हजुरहरूको भूमिका मार्फत हामी यो कोरोना भाइरसको प्लसबाट बुटुल वासिङ्गो नेपालमै एकजना पनि संक्रमित भएर मृत्युवरण गर्न नपर्ने देशको रूपमा हामीले यो अनुशासनलाई पालना गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अवलम्बन गरेका नीतिहरूलाई आवश्यक सुझावसहित त्यसको पूर्ण पालना गर्दै अगाडि बढ्ने काममा हजुरहरूको पूर्ण भूमिका हुनेछ भन्ने विश्वासका साथ। यस्तो अवस्था आउला भनेर कसैले सोचेको होइन। आइसकेपछि यसको सामना गरेर नगरवासीलाई पूर्ण सुरक्षा दिने दायित्व र जिम्मेवारी बोध गरेर बुटुल महानगरपालिकाले घनीभूत रूपमा कार्य अगाडि बढाइरहेको छ। Thank you.
जे होस् एउटा उपमहानगरपालिकाको दायित्व र जिम्मेवारीलाई यसरी बोध गर्नु सकारात्मक पक्ष हो। राहत वास्तविक सुकुम्बासीले पाउन् अरूले नपाउन् भन्ने उपमहानगरपालिकाको धारणा पनि हो। आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा अहिलेको महामारी COVID-19 कोरोना भाइरसको सन्दर्भमा उपमहानगरपालिकाले गरेका रचनात्मक कार्यलाई जोड्यौँ र हामीलाई विश्वास छ कहीँ पनि 19 वार्डमा कोही पनि नागरिक भोकै बस्न नपरोस्। पटक पटक नगर प्रमुखजीले उपप्रमुखजीले यो आवाज जोड्दै आउनुभएको पनि छ, आह्वान गर्दै आउनुभएको पनि छ र नागरिकहरू पूर्ण रूपमा लकडाउनमै रहँ र त्यो समय र सन्दर्भ जुन समय नगरपालिकाले छुट्याएको छ त्यो समय मात्रै हामीले उपभोग्य सामग्री अति आवश्यक सामग्री खरिद गर्नका लागि सामाजिक दूरी कायम गरेर जाउँ। यो आग्रहलाई यहाँले स्वीकार गर्नुहुनेछ र यिनै विषयवस्तुसँगै आजको कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामा पृथ्वीका क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।